अप्सनल म्याथ भर्चुअल क्लासमा हाम्रो आजको टपिक छ लिमिट एन्ड कन्टिन्युटी पार्ट 2। पार्ट 1 मा हामीले मेनली कन्सेप्ट अफ लिमिट एन्ड कन्टिन्युटी र कन्सेप्ट अफ इन्टरभल नोटेसनको बारेमा डिस्कस गरेका थियौं र त्योसँग रिलेटेड प्रब्लमहरू सल्भ गरेका थियौं। आज यस पार्ट 2 मा हामीले मेनली पोइन्ट अफ डिस्कन्टिन्युटी सँग रिलेटेड प्रब्लमहरू डिस्कस गर्नेछौं। पोइन्ट अफ डिस्कन्टिन्युटी भनेको के हो त भन्दाखेरि द पोइन्ट वेयर द फंक्शन क्यान नट बी डिफाइन्ड और function does not exist. That point is known as point of discontinuity. Without doing any further delay, let's start the question. Question number 1 मा के छ त भन्दाखेरि find the point of discontinuity of the function f of x is equals to x cube minus 27 divided by x minus 3 छ। यो क्वेशन चाहिँ मैले प्रिभियस पार्टको होमवर्क सेक्सनबाट पिकअप गरेको हो। त्यहाँ चाहिँ धेरै स्टुडेन्टहरूले पोइन्ट अफ डिस्कन्टिन्युटीको बारेमा क्लियर भएन सर भनेको हुनाले मैले यो क्वेशन दिएको हो। अब यहाँ फंक्शनमा के छ त भन्दाखेरि हियर गिवन फंक्शन f x is equals to x cube minus 27 divided by x minus 3 छ। अब यो कुन कन्डिसनमा चाहिँ फंक्शन डिफाइन हुँदैन त भन्दाखेरि जब डिनोमिनेटरको पार्ट 0 हुन्छ। हामीलाई न्युमिनेटरको पार्टले केही फरक पार्दैन, हामीलाई फरक पार्ने भनेको के हो डिनोमिनेटरको पार्ट। डिनोमिनेटरमा 0 हुनु हुँदैन फंक्शन डिफाइन हुनको लागि। अब डिनोमिनेटरको पार्ट कुन कन्डिसनमा 0 हुन्छ त भन्दाखेरि when x minus 3 is equals to 0 x is equals to कति भयो 3 भयो। भनेपछि x को भ्यालु 3 हुँदाखेरि डिनोमिनेटरको पार्ट के हुँदो रहेछ 0 हुँदो रहेछ। भनेपछि देन f 3 is equals to 0 by 0 आयो। भनेपछि therefore x equal to 3 is point of discontinuity। किन x equal to 3 चाहिँ point of discontinuity भयो त भन्दाखेरि x को भ्यालु 3 हुँदाखेरि डिनोमिनेटर पार्ट 0 हुन्छ है त, whatever be the numerator part। अब नेक्स्ट क्वेशन नम्बर 2। क्वेशन नम्बर 2 मा चाहिँ हामीले यहाँ एउटा ग्राफ दिएको छ। त्यो ग्राफ स्टडी गरेर हामीले रिलेटेड प्रब्लमहरुको आन्सर लेख्नु पर्ने छ। अब यहाँ क्वेशनमा के भन्छ त भन्दाखेरि स्टडी द ग्राफ अफ द फंक्शन y इक्वल टु f of x एन्ड इभ्यालुएट। फर्स्टमा के भन्छ लिमिट x टेन्ड्स टु 0 माइनस यो भनेको LHL लेफ्ट ह्यान्ड लिमिट है त, लिमिट x टेन्ड्स टु 0 प्लस यो भनेको RHL राइट ह्यान्ड लिमिट। अनि थर्डमा चाहिँ चेक द कन्टिन्युटी अफ द फंक्शन f of x एट x इक्वल टु 0 भनेर भनेको छ। हामीले चाहिँ कन्टिन्युटी पनि चेक गर्नुपर्छ एट x इक्वल टु 0 छ। अब यहाँ तपाईले ग्राफ हेर्न सक्नुहुन्छ यो y इक्वल टु f of x यो चाहिँ लाइन हो, यो फंक्शन हो। यो फंक्शन चाहिँ जताकतै एक्जिस्ट छ तर x इक्वल टु 0 हुँदा फेरि चाहिँ यो एक्जिस्ट छैन है त। यो पाल परेको जस्तो पार्ट छ नि यो भनेको डज नट एक्जिस्ट भन्न खोजेको। त्यो भनेको एक्ज्याक्ट एट x इक्वल टु 0 मा, तर नियर अबाउट x इक्वल टु 0 मा चाहिँ फंक्शन एक्जिस्ट छ। फंक्शनको भ्यालु यहाँ हामीले 3 लेख्न मिल्छ, त्यो भनेको लिमिटिङ भ्यालु चाहिँ 3 हो है त। तर एट x इक्वल टु 0 दैट इज फंक्शनल भ्यालु चाहिँ त्यहाँ एक्जिस्ट छैन। भनेपछि फ्रम ग्राफ एज x टेन्ड्स टु 0 दैट मीन्स x को भ्यालु नियर अबाउट 0 हुँदा y टेन्ड्स टु कति छ 3 छ। देयरफोर लिमिट x टेन्ड्स टु 0 माइनस f of x इक्वल टु 3 भयो, लेफ्ट ह्यान्ड लिमिट पनि 3 भयो र राइट ह्यान्ड लिमिट पनि कति भयो 3 भयो है त। अब बट एट x इक्वल टु 0 x को भ्यालु एक्ज्याक्ट 0 हुँदा फंक्शन के छ डिफाइन छ छैन। f of x is undefined भनेर भनेको छ, that is function does not exist. So f of x is discontinued x equal to 0, that is x equal to 0 is point of discontinuity of y equal to f of x। अब यहाँ definition of point of discontinuity लेखेको छ if the function y equal to f of x does not exist at x equal to c then the point x equal to c is known as point of discontinuity भनेर point of discontinuity definition यसरी पनि लेख्न सक्नुहुन्छ तपाईले। अब क्वेशन नम्बर 3 मा के छ त भन्दाखेरि त्यो ग्राफसँग रिलेटेड प्रब्लम छ। अब यो क्वेशनमा के लेखेको छ त भन्दाखेरि व्हाट डु यु मीन बाइ पोइन्ट अफ डिस्कन्टिन्युटी। पोइन्ट अफ डिस्कन्टिन्युटी भनेको के हो स्टडी द ग्राफ एन्ड चेक द कन्टिन्युटी अफ f of x एट x इक्वल टु 2 भनेर भनेको छ है त। गिवन फंक्शनलाई यो ग्राफमा प्लट गरेको छ, गिवन फंक्शनलाई यो ग्राफमा प्लट गरेको छ र यो फंक्शन चाहिँ x इज इक्वल्स टु 2 हुने बेला अनडिफाइन छ। यसमा यो पाल परेको जस्तो छ नि यो भनेको अनडिफाइन भनेर भनेको है त। x को भ्यालु एक्ज्याक्ट 2 हुने बेला फंक्शनल भ्यालु डज नट एक्जिस्ट छ है त। यो ग्राफ राम्रोसँग हेर्नुस्। अब यहाँ फर्स्टमा व्हाट डु यु मीन बाइ पोइन्ट अफ डिस्कन्टिन्युटी भनेको छ, यसको डेफिनेसन के छ त भन्दाखेरि इफ द फंक्शन y इज इक्वल्स टु f of x इज डिस्कन्टिन्युअस एट x इक्वल टु c देन दैट पोइन्ट इज नोन एज पोइन्ट अफ डिस्कन्टिन्युटी भनेर भन्छ। फ्रम ग्राफ, अब फ्रम ग्राफबाट लिमिट x टेन्ड्स टु 2 माइनस है त, हामीलाई एट x इक्वल टु 2 मा चेक गर भनेर भनेको छ। अब 2 माइनस मा LHL चेक गर्दा फेरि लिमिट x टेन्ड्स टु 2 माइनस f of x को भ्यालु कति छ
2 छ। x को भ्यालु नियर अबाउट है त 2 भन्दा हल्का सानो हुने बेला y को भ्यालु भनेको छ 2 छ है त। एन्ड RHL भनेको छ x टेन्ड्स टु 2 प्लस हुने बेला भने f of x को छ 2 छ। भनेपछि लिमिट चाहिँ एक्जिस्ट भयो। LHL इज इक्वल्स टु RHL भनेपछि लिमिटिङ भ्यालु के भयो एक्जिस्ट भयो। बट f of x इज अनडिफाइन्ड एट x इक्वल टु 2। फंक्सन डिफाइन छ त x इक्वल टु 2 मा छैन। त्यही भएर f of x इज डिस्कन्टिन्युअस एट x इक्वल टु 2 भनेर लेख्ने है त। दैट इज x इक्वल टु 2 इज पोइन्ट अफ डिस्कन्टिन्युटी। अब क्वेशन नम्बर 4 तिर लागौ। त्यहाँ क्वेशन नम्बर 4 मा यहाँ पनि डिस्कन्टिन्युअस छ, यहाँ पनि डिस्कन्टिन्युअस छ। यो कस्तो टाइपको डिस्कन्टिन्युअस हो, यो चाहिँ कस्तो टाइपको डिस्कन्टिन्युअस हो है त। यहाँ के भन्छ त भन्दाखेरि क्यान यु एक्सप्लेन अबाउट डिस्कन्टिन्युटी अफ द फंक्शन, स्टडी द ग्राफ अलोङसाइड है त। देन आन्सर द फलोइङ क्वेशन भनेर भन्छ। डज लिमिट x टेन्ड्स टु -2 f of x एक्जिस्ट है त। लिमिट x टेन्ड्स टु -2 f of x एक्जिस्ट भनेर भन्छ है त। लिमिटिङ भ्यालु x टेन्ड्स टु -2 हुँदाखेरि एक्जिस्ट हुन्छ भनेर भन्छ। अनि सेकेन्डमा लिमिट x टेन्ड्स टु 2 f of x एक्जिस्ट भनेर भन्छ। अनि थर्डमा फाइन्ड द पोइन्ट अफ डिस्कन्टिन्युटी। थर्डमा हामीले के फाइन्ड आउट गर्नुपर्छ, पोइन्ट अफ डिस्कन्टिन्युटी। अब फर्स्टमा x टेन्ड्स टु -2 तिर जाउँ। x को भ्यालु 1 2, x को भ्यालु नियर अबाउट -2 हुँदाखेरि -2 भन्दा अलिकति सानो हुँदाखेरि है त। अब f of x को छ -2 भन्दा अलिकति सानो हुँदाखेरि फंक्सन भनेको यो फंक्सन हेर्नुस् f of x को छ 1 छ है त। f of x को छ 1 छ। दैट इज LHL कति भयो 1 भयो। एन्ड लिमिट x टेन्ड्स टु -2 प्लस -2 भन्दा अलिकति ठुलो हुँदाखेरि f of x को छ -1 छ है त। लिमिट x टेन्ड्स टु -2 प्लस हुने बेला f of x को छ यहाँ हेर्नुस् त -1 छ। अनि LHL चाहिँ +1 छ। LHL है -2 भन्दा हल्का सानो भनेपछि यतातिर लेफ्ट ह्यान्ड साइडतिर यो चाहिँ 1 छ। RHL को छ हल्का ठुलोतिर -2 भन्दा हल्का ठुलोतिर को छ -1 छ। अनि LHL र RHL इक्वल भएन भने लिमिट एक्जिस्ट भयो त भएन। अनि सिन्स LHL डज नट इक्वल्स टु RHL सो लिमिट x टेन्ड्स टु -2 f of x डज नट एक्जिस्ट। अब हामीले x इक्वल टु 2 तिर जाउँ है त। लिमिट x टेन्ड्स टु 2 माइनस अब 2 भन्दा हल्का सानो हुने बेला f of x को छ 1 छ है त। लिमिट x टेन्ड्स टु 2 माइनस दैट इज LHL 1 भयो र 2 भन्दा हल्का ठुलो हुने बेला पनि को छ 1 नै छ। अनि लिमिट x टेन्ड्स टु 2 प्लस f of x पनि कति भयो 1 भयो। अनि यसमा चाहिँ LHL इज इक्वल्स टु RHL। दैट मिन्स लिमिट x टेन्ड्स टु 2 f of x एक्जिस्ट। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल भयो भने के हुन्छ लिमिट एक्जिस्ट हुन्छ है। तर फंक्सन कन्टिन्युअस हो त फंक्सन चाहिँ कन्टिन्युअस हैन किनकि फंक्सन चाहिँ एक्जिस्ट छैन। त्यो पाल परेको भनेको एक्जिस्ट नभएको है त। सिन्स f of x इज डिस्कन्टिन्युअस एट x इक्वल टु -2 एन्ड x इक्वल टु 2 सो x इक्वल टु +-2 आर पोइन्ट अफ डिस्कन्टिन्युटी भनेर यसरी लेख्ने। अब डिस्कन्टिन्युटी अफ द फंक्सनलाई कसरी एक्सप्लेन गर्ने त भन्दाखेरि त्यहाँ क्यान यु एक्सप्लेन अबाउट डिस्कन्टिन्युटी अफ द फंक्सन भनेर भनेको थियो। अब कसरी एक्सप्लेन गर्ने त भन्दाखेरि हाउ टु एक्सप्लेन द डिस्कन्टिन्युटी अफ द फंक्सन। A function y equal to f of x defined in an open interval a comma b is said to be continuous at x equal to c belongs to ab if limit x tends to c minus f of x is equals to limit x tends to c plus f of x equal to f of c. That is limiting value is equals to के होना पर्यो functional value होना पर्यो है। If any one of above condition is not satisfied then f of x is discontinuous at x equal to c भनेर भनेको छ। and c is known as point of discontinuity भनेर यसरी एक्सप्लेन गर्ने है त। हामीले चाहिँ पार्ट फर्स्ट मा कन्डिसन अफ द कन्टिन्युटी भनेर पढेको थियो त्यो पनि हेर्न नभुल्नु होला यदि हेर्नु भएको छैन भने। अब क्वेशन नम्बर 5 तिर लागौं। यहाँ चाहिँ कन्टिन्युटी टाइपको क्वेशन छ। राइट द एक्जाम्पल अफ एनी कन्टिन्युअस फंक्शन इन रियल नम्बर सिस्टम भनेर भन्छ। एक्जाम्पल अफ एनी कन्टिन्युअस फंक्शन इन रियल नम्बर सिस्टम स्टडी द गिवन फंक्शन भनेर भन्छ। f of x is equals to 2x plus 1 यो कुन रेन्जमा छ 0 लेसर इक्वल टु x लेसर इक्वल टु 2 मा र 3x minus 1 x greater than 2 मा। अब फाइन्ड फर्स्टमा f of x को भ्यालु एट x इक्वल टु 1.99 मा अनि सेकेन्डमा f of x एट x इक्वल टु 2.01 मा चेक द कन्टिन्युटी अफ f of x एट x इक्वल टु 2 मा र हामीले कन्टिन्युटी पनि चेक गर्नुपर्छ। सोलुसनमा अब के छ त भन्दाखेरि अब एक्जाम्पल अफ द कन्टिन्युअस फंक्शन के हो अ फंक्शन y इक्वल टु sin x है त। अ फंक्शन y इक्वल टु sin x और f of x इक्वल टु sin x
x belongs to r is continuous function है त sin function चाहिँ के हो continuous हो अब here given function के छ I have x equal to यो j function छ त्यही लेखेको छ है त 2x + 1 यो कुन रेन्जमा 0 लेसर इक्वल टु x लेसर इक्वल टु 2 मा र 3x - 1 x greater than 2 मा अब फर्स्ट मा I have 1.99 I have 1.99 2 भन्दा सानो कि ठुलो 2 भन्दा सानो अब यो कुन रेन्जमा पर्छ यो रेन्जमा पर्छ भनेपछि यो फंक्सन चुज गर्न पर्यो भनेपछि 2 * 1.99 + 1 यो कति क्याल्कुलेट हुन्छ फाइन्ड आउट गर्नुस् र I have 2.01 है त I have 2.01 चाहिँ कतिमा कुनमा पर्छ 2 भन्दा ठुलो हो भनेपछि यो फंक्सनमा पर्ने भयो भनेपछि 3 * 2.01 - 1 यो कति हुन्छ यो पनि क्याल्कुलेट गर्नुस् अब हामीले कन्टिन्युटी चेक गर्नुपर्ने छ है त थर्ड मा लिमिट x टेन्ड्स टु 2 minus LHL है त यो LHL कति हुन्छ I have x = अब 2 minus को लागि 2 भन्दा सानो फंक्सन माथिको चुज गर्नुस् लिमिट x टेन्ड्स टु 2 minus 2x + 1 2 * 2 + 1 = 5 LHL कति आयो 5 आयो अब RHL लिमिट x टेन्ड्स टु 2 plus I have x = लिमिट x टेन्ड्स टु 2 plus 3x - 1 अब 2 भन्दा ठुलोको लागि यो मुनिको फंक्सन चुज गर्न पर्यो त्यही भएर 3x - 1 3 * 2 - 1 कति आयो 5 आयो र फंक्शनल भ्यालु I have x = 2 कहाँ छ त यो माथिल्लो रिजनमा छ x = 2 यहाँ छ अनि फंक्शनल भ्यालु कति आयो 2 * 2 + 1 = 5 अनि LHL = RHL = फंक्शनल भ्यालु आयो सो I have x is continuous at x = 2 अनि फंक्सन x = 2 मा के रहेछ कन्टिन्युअस रहेछ अब नेक्स्ट क्वेशन नम्बर 6 तिर लागौ क्वेशन नम्बर 6 मा के छ त भन्दाखेरि अ फंक्सन y = I have x is defined by I have x = 2x² - 8 divided by x - 2 यसको रिजन 0 लेसर इक्वल टु x लेस देन 2 छ 8 छ x at x = 2 मा चाहिँ f of x को भ्यालु कति छ 8 छ र 5x - 2 चाहिँ कुन रिजनमा छ x greater than 2 मा छ देन व्हाट वी हैव टु फाइन्ड हियर फर्स्ट मा I have 1.99 सेकेन्ड मा I have 2.01 र थर्ड मा वी हैव टु चेक द कन्टिन्युटी अफ फंक्शन at x = 2 मा अब यो हाउ टु सल्भ दिस क्वेशन फर्स्ट राइट व्हाट इज द गिवन फंक्शन है हियर I have x = अब यहाँ जे फंक्शन दिएको छ त्यही लेख्ने अब फर्स्ट मा हामीलाई I have 1.99 फाइन्ड आउट गर्नुपर्ने छ अब 1.99 कुन रिजनमा पर्छ त्यो फंक्सनमा हेर्ने 1.99 यो रिजनमा पर्छ 1.99 2 भन्दा सानो हो त्यही भएर यो रिजनमा पर्छ अनि यो फंक्सनमा 1.99 x को भ्यालु लगाएर सब्स्टिट्युट गर्ने 2 * 1.99 को स्क्वायर minus 8 divided by 1.99 divided by 2 यसको भ्यालु कति आउँछ क्याल्कुलेट गर्नुस् र सेकेन्ड मा I have 2.01 को भ्यालु फाइन्ड आउट गर्नुपर्छ अब I have 2.01 कुन रिजनमा पर्छ यो मुनिको रिजनमा पर्छ 2.01 2 भन्दा ग्रेटर हो त्यही भएर यो मुनिको रिजनमा पर्यो अनि x को भ्यालु 2.01 यो फंक्सनमा लगाएर राख्नुस् 5 * 2.01 - 2 = कति आउँछ त्यो क्याल्कुलेट गर्नुस् अब थर्ड मा वी हैव टु चेक द कन्टिन्युटी अफ फंक्शन at x = 2 LHL फाइन्ड आउट गर्नुस् LHL = लिमिट x टेन्ड्स टु 2 minus अब 2 minus भनेपछि x को भ्यालु 2 भन्दा सानो कुन रिजनबाट फाइन्ड आउट गर्ने यो माथिको रिजनबाट फाइन्ड आउट गर्ने I have x यो माथिको फंक्शन चाहिँ यो 0/0 को फर्ममा छ त्यही भएर यसलाई फर्स्ट मा फ्याक्टराइज गरेर 0/0 हुने टर्मलाई क्यान्सल आउट गर्नुस् 2 कमन ल्याएपछि x² - 4 हुन्छ त्यो भनेको x + 2 x - 2 x - 2 x - 2 0 बनाउने टर्म क्यान्सल आउट भयो त्यसपछि x को भ्यालु सब्स्टिट्युट गर्नुस् 2 * 2 + 2 = कति आयो 8 आयो है त LHL कति आयो 8 आयो अब RHL = लिमिट x टेन्ड्स टु 2 plus I have x यो चाहिँ कुन रिजनबाट फाइन्ड आउट गर्ने यो रिजनबाट किनकि 2 भन्दा ठुलो रिजन चाहिँ कुन हो यो हो त्यही भएर लिमिट x टेन्ड्स टु 2 plus है त 5x - 2 लेख्नुस् 5 * 2 - 2 = कति भयो 8 भयो एन्ड I have 2 = 8 यो फंक्शनल भ्यालु I have 2 है त फंक्शनल भ्यालु कति छ 8 दिएको छ at x = 2 मा फंक्शनल भ्यालु 8 दिएको छ त्यही भएर I have 2 = 8 लेखेको सिन्स LHL = RHL = I have 2 है त सो I have x is continuous at x = 2 भनेपछि कन्टिन्युटी को कन्डिसन स्याटिस्फाई गरे त्यही भएर फंक्सन के भयो कन्टिन्युअस भयो अब यस मैले तपाईलाई एउटा क्वेशन होमवर्क दिएको छु यहाँ यो केयरफुल्ली क्वेशन हेर्नुस् क्वेशनमा के लेखेको छ स्टडी द ग्राफ एन्ड डिटरमाइन वेदर लिमिट x टेन्ड्स टु -3 I have x and limit x टेन्ड्स टु +3 I have x exist or not भनेर भन्छ अल्सो फाइन्ड पोइन्ट अफ डिस्कन्टिन्युटी है त र पोइन्ट अफ डिस्कन्टिन्युटी पनि फाइन्ड आउट गर भनेर भनेको छ एट x = 3 x = कति 1 2 3 x = -3 मा यहाँ हेर्नुस् र x = 1 2 3 र यतातिर पनि हेर्नुस् अब के छ लिमिट कहाँ एक्जिस्ट हुन्छ कहाँ हुँदैन र पोइन्ट अफ डिस्कन्टिन्युटी पनि फाइन्ड आउट गर्नुस् आज क्लास यति नै तपाईलाई आज क्लास कस्तो लाग्यो तपाईको कुनै प्रतिक्रिया भयो कमेन्ट सेक्सनमा मेन्सन गर्नु होला यो च्यानललाई लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोस् हस्त